अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 75-76 लागि विनियोजन गरेको बजेटमा 3 अर्ब 10 करोड रुपियाँको प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि शिक्षा क्षेत्रमा 1 खर्ब 35 अर्ब विनियोजन गरिएको छ। सरकारले प्रत्येक प्रदेशमा एउटा व्यापारिक नाका, सबै स्थानीय तहमा हेलिप्याड निर्माण, प्रत्येक स्थानीय तहमा सहकारी मार्फत सुपथ मूल्य पसल, प्रत्येक स्थानीय तहमा उद्योग ग्राम तथा 7 प्रदेशमा नमुना कृषि फार्म बनाइने उल्लेख गरेको छ। सरकारले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अघि सारेको शैक्षिक प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण दिने कार्यक्रमलाई निरन्तरता दिँदै 5% ब्याज दरमा 7 लाखसम्म ऋण दिने घोषणा गरेको छ। आर्थिक रूपमा विपन्न सीमान्तीकृत समुदाय र लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च र प्राथमिक प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा, 2 वर्षभित्र सबै गरिब परिवारलाई परिचय पत्र वितरण, औद्योगिक उत्पादनमा 5% निर्यात अनुदान र सबै प्रदेशमा श्रम स्वीकृति दिने कार्यालय स्थापना, प्रत्येक प्रदेशमा 1 ज्येष्ठ नागरिक आरोग्य आश्रम स्थापना जस्ता थुप्रै लोकप्रिय कार्यक्रम सरकारले अघि सारेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख आदिवासी जनजाति लगायतलाई हाल राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्दै अन्य सुविधाहरू क्रमशः वृद्धि गर्दै लगिनेछ। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु 1 लाखसम्मको बिमाङ्क रकमको स्वास्थ्य बिमा शुल्क सरकारले बेहोर्नेछ। वृद्ध वृद्धालाई राज्यले दिने संरक्षणको अतिरिक्त सन्तानले अनिवार्य हेरचाह गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। ग्रामीण विद्युतीकरणका लागि 5 अर्ब विनियोजन गरेको सरकारले सर्वसाधारणको लगानीमा 3000 मेगावाटको आकर्षक योजना सुरु गर्ने योजना ल्याएको छ। दक्षिणी सीमा जोडेको स्थानीय तहमा सडक पूर्वाधारका लागि 53 करोड विनियोजन गरेको सरकारले 1 वर्षभित्र 100 पर्यटकीय गन्तव्य पहिचान गरी प्रवर्धन गर्ने योजना ल्याएको छ। हवाई क्षेत्रमा 19 अर्ब बजेट विनियोजन गरेको सरकारले पोखरा तथा सिमरा विमानस्थलको निर्माणलाई विशेष महत्त्व दिँदै काठमाडौँ आसपासको क्षेत्रमा वैकल्पिक विमानस्थल पहिचान गरी विकास गर्न समेत बजेट विनियोजन गरेको छ। कर्मचारीको महँगी भत्ता 2000 तथा पोसाक भत्ता बढेर 10000 पुगेको छ भने सरकारले कैदीको सिधा खर्च 45-60 पुर्याएको छ। तर वाम गठबन्धनको चुनावी घोषणा पत्रमा उल्लेख भएअनुसार सामाजिक सुरक्षा भत्ता भने बढेन। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्न विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न गरी निर्माण कार्य सुरु गर्न, काठमाडौँ निजगढ द्रुतमार्ग, मध्य पहाडी पुष्पला लोकमार्ग र हुलाकी राजमार्ग निर्माण गर्न, राष्ट्रिय राजमार्गहरूलाई एक्सप्रेस हाइवेको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। मुलुकको दक्षिणी सीमासम्म जोडिएका जिल्लाका दक्षिणी सीमा नाकादेखि सदरमुकाम हुँदै पूर्व पश्चिम राजमार्गसम्म जोड्ने सडकहरूलाई मध्य पहाडी पुष्पलाल लोकमार्गसम्म जोड्ने गरी क्रमशः विस्तार गरिनेछ। आलोचना र विवादकै बीच सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा 5 योजनामा खर्च गर्न पाउने गरी प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड रुपियाँ दिएको छ। यस्तै सार्वजनिक यातायात क्षेत्रको व्यवस्थापनका लागि सरकारले 1 अर्ब विनियोजन गरेको छ भने सडक पूर्वाधारका क्षेत्रमा 5 अर्ब विनियोजन गरेको छ। सरकारले करको दायरा फराकिलो र व्यवस्थित पार्दै बजेट कार्यान्वयनका क्रममा 8 खर्ब रुपियाँ कर सङ्कलनको लक्ष्य राखेको छ। बजेटमा 2 खर्ब 2 अर्ब वैदेशिक ऋणको योगदान रहनेछ। मदिरा र सुर्तीजन्य पदार्थमा अन्तशुल्क बढाउँदै सरकारले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा विद्यमान सेवा शुल्क खारेज गरेको छ। विलासी सामानको भन्सार बढाउने नीतिअनुसार सरकारले गाडी र मोटरसाइकलको कर बढाएको छ। आगामी 5 वर्षभित्र 5 लाख रोजगारीका अवसर सिर्जना गर्ने नीतिअनुसार सरकारले लघु उद्यम व्यवसायमा 5 वर्षसम्म आयकर छुटको व्यवस्था गरेको छ। बजेट कार्यान्वयन भएमा आर्थिक वृद्धि दर 8% पुग्नेछ भने मूल्य वृद्धि 5% सीमित रहने सरकारको प्रक्षेपण छ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमको साथमा अमृत राज काफले, काठमाडौँ।